निर्वाचन आयोगले मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण गर्न सुरु गरेको छ। नेपालभर निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई ध्यानमा राखेर मतदाता शिक्षा र नयाँ परिचय पत्रको निवेदन दिएकाहरूलाई मतदाता परिचय पत्र वितरण सुरु गरेको हो। बुधबार र बिहिबार आयोगले देशका विभिन्न मतदान स्थान र निर्वाचन केन्द्रबाट मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण गरिरहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतदाताले हालेको मत बदर नहोस् भनेर मतदाता शिक्षा दिन लागेको आयोगले बताएको छ। मतदाता शिक्षा लिनका लागि नयाँ पुस्ताहरू अधिकांश मतदान स्थलमा आएको नयाँ बानेश्वर मतदान केन्द्र गका मतदान अधिकृत भगवान उप्रेतीले बताए। मतदानमा कसरी गर्ने होला, हामी चाहिँ अबुझ्छौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। हामीले त्यहाँ नमुना मत पत्रमा हामीले चाहिँ पूर्ण रूपमा उहाँलाई सचेत गराएर शिक्षित गराएर पठाइएको छ। बिहानदेखि नै अहिलेसम्म पनि उहाँ मतदाताहरू आउने क्रम जारी छ। मतदाता वितरण पनि हामी सँगसँगै गरिरहेको छ। 35 जतिले बुझिसक्नु भएको छ। नयाँ पुरानो चाहिँ बरु आउनुभएको छ, नयाँ चाहिँ रेगुलर भइरहेछ। पुरानो जुन बाँकी थियो पहिलो 74 वितरण हुन बाँकी, त्यो चाहिँ कमाउनु भएको छ, तर नयाँ चाहिँ आइरहनु भएको छ। त्यस्तै काठमाडौँ जिल्ला अदालतकी कर्मचारी अनुपमा भट्टराईले मतदाता शिक्षासँगै मतदाता परिचय पत्र पनि वितरण गरिरहेको जानकारी दिइन्। उनले नयाँ मतदाता परिचय पत्र बनाएका र स्थानीय निर्वाचनमा यसअघि मत नहालेका मानिसहरू मत हाल्ने तरिका सिक्न आएको उल्लेख गरिन्। उहाँहरूले चाहिँ छुटेकाहरूले चाहिँ अब चाहिँ दिनुपर्छ भनेर उहाँहरूले त्यस्तो वर्ग चाहिँ हो। हामी भोलि पनि यो कार्डहरू बाँड्छौँ, वितरण गर्छौँ, अनि जसले गर्नुहुन्छ उहाँहरू आएर चाहिँ हामीले नमुना राखेको छौँ नि त। उहाँहरूले त अहिले जुन देखिरहेको छ बजारमा देखिएका उहाँहरूको आफ्नो चिन्हहरू, त्यो चिन्हहरू त यसमा देखिँदैनन्। अनि त्यो हुँदाखेरि त यो हामीलाई एकचोटि दिन मिल्छ भन्नुहुन्छ उहाँहरू, ए यो हामीले खोजेको त छैन भन्ने पनि गर्नुभएको छ होइन। तर हामीले उहाँलाई कसरी हाल्ने, कहाँ हाल्नुपर्छ भन्ने मात्र जानकारी दिन खोजेको हो नि त। सकेसम्म मतपत्र बजार नहोस्, आफ्नो कोठाभित्र मात्रै उहाँहरूले चिन्ह लाउनुहोस् होइन। पट्याउँदा पनि त्यस्ता कुराहरू चाहिँ दोहोरिएर लतपतिएर नआओस् भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई दिन खोजेका हौँ। त्यस्तै मतदान हाल्ने तरिका सिक्न र मतदाता परिचय पत्र लिन आएका मतदाताहरू भोट खसाल्न उत्साहित देखिन्छन्। उनीहरू यस वर्ष नयाँ मतपत्रहरू छापिएको र हाल्न नजान्नेको मतपत्र बदर हुन सक्ने भन्दै एकपटक मत हाल्ने तरिका सिक्न आवश्यक रहेको बताउँछन्। अब आफ्नो मतलाई चाहिँ सही रूपमा आफूले चाहिँ प्रयोग गर्नुपर्ने अवस्था जनताहरूले बुझिसकेका छन्। हामीले चाहिँ के भन्दाखेरि हाम्रो प्रतिनिधिहरू हामीले छान्नुपर्छ। यति बेला हामी चाहिँ प्रतिनिधि छान्न चाहिँ चुक्यो भने हाम्रो चाहिँ भोलि चाहिँ स्थानीय निकायहरू कमजोर हुन्छ, राम्रा मान्छेहरू आउँदैनन् भन्ने हिसाबले पनि सबैले आफ्ना राम्रा मान्छेहरू अगाडि बढाउन चाहिँ सबै चाहिँ एकदमै सक्रिय रूपमा पार्टीदेखि लिएर कार्यकर्तादेखि लिएर सबै आम एउटा मतदाताहरू चाहिँ एकदम सक्रिय रूपमा लागेको छ। नजानेर मतलब एउटै लाइनमा राखिदिने रहेछु नि त, ज जसलाई मन लाग्यो त्यही त्यसलाई राखिदिने रहेछु। तर अहिले उहाँहरूले भनेअनुसार चाहिँ मैले बुझेँ, जस्तै अब एउटा कोठामा चाहिँ त्यो लाइनै त्यो राख्नु नमिल्ने रहेछ, जिगजाग गरेर राख्नुपर्ने रहेछ, आफूलाई मन लागेको मान्छेलाई छुट्टा छुट्टै गरेर दिनुपर्ने छ। अहिले चाहिँ मैले चाहिँ बुझेँ। यहाँबाट गाउँ जानुभएको छ, अहिले भर्खर मैले एकजना साथीलाई पनि भेटेँ, सरलाईबाट पनि यहाँ काठमाडौँ भोट हाल्न आउनु भएको छ भन्नु गर्थ। मान्छेलाई चुनावप्रति एकदम उत्साहित धेरै नै छ, केही होला भन्ने त अपेक्षा छन्। प्रजातन्त्रमा चाहिँ सबभन्दा ठुलो चाहिँ के भने मतदानको अधिकार जनतालाई प्राप्त छ। जनताले यस्तो महान अभियानमा होइन आफ्ना आफूले जानेका छान्न चाहेका होइन योग्य उम्मेदवारलाई छानेर प्रतिनिधिहरू चाहिँ हामीले पठाउनु पर्दछ। हामी सबै नेपाली जनताको कर्तव्य हो। त्यही सिलसिलामा म पनि चाहिँ के भनेदेखि यो मतदाता परिचय पत्र मैले प्राप्त गरेका थिएँ, त्यही लिनलाई म आएको हुँ। नयाँ मतदाताहरू आफ्नो मत अधिकार प्रयोग गरेर उचित नेतृत्व चयन गर्न उत्साहित देखिन्छन्। उनीहरूले सम्बन्धित ठाउँमा आएर भोट हाल्ने तरिका सोधेर आफ्नो मत अधिकारको उचित सदुपयोग गर्न सुझाव दिइरहेका छन्। उनीहरूले अहिले सही र योग्य उम्मेदवार छान्न सके मात्रै भविष्यमा राम्रो कामको प्रतिफल आउने भएकाले सोचेर मतदान गर्न अपिल गरेका छन्।